हाम्रा प्रमुख सल्लाहकार हितेन्द्र गुरुङको दुई कृतिहरू मनका तरङ्ग र धरतीमा जुन कृति लोकार्पण समारोहमा पाल्नु माननीय प्रदेश नम्बर चारका प्रमुख माननीय मुख्यमन्त्री श्री पृथ्वी गुरुङज्यू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका विशेष अतिथिहरू सम्पूर्ण पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका सम्पूर्ण प्रतिनिधिहरू, यो सभापति र प्रमुख अतिथि चाहिँ बन्ने काम होइन जस्तो लाग्छ। म एकदमै बढी आत्तिरहेको छु। अब आज हामीले करिब करिब तिनवटा संस्थाको कार्यक्रम चाहिँ एकैचोटि तिन चार राउन्डमा चाहिँ यहाँ सक्दाखेरि यो कार्यक्रम केही लामो हुन भएको छ। यसप्रति म कार्यक्रम आयोजक संस्थाको तर्फबाट क्षमा प्रार्थी छु, किनकि यो पुस्तक विमोचनमा दुईवटा पुस्तकहरू भए, दुईवटा समीक्षाहरू भए, त्यस कारणले गर्दाखेरि पनि केही समय अरू कार्यक्रममा भन्दा बढी लाग्न गएको हो। सँगै पहाड ट्रस्ट र कल्याण शेर्चन स्मृति प्रतिष्ठानको कार्यक्रम, तमुधी युकेको कार्यक्रम गर्दा हामीले चारवटा संस्थाको कार्यक्रम एउटै मञ्चमा गर्दा यो अवेला हुन गएको हो। यसप्रति पनि म क्षमा प्रार्थी छु। म जहिले पनि भन्ने गर्छु, जुन दिन भाषा मर्छ त्यो दिन त्यो जातिको जातीय अस्तित्व समाप्त भएर जान्छ। त्यस कारण हामीले आफ्नो जातीय अस्तित्वलाई जीवन्त राख्ने भनेको भाषा र लेखनबाट हो। लिखित इतिहास रहन्छ, गुरुहरूको धेरै इतिहासहरू अहिले छैनन्, किनभने हाम्रो इतिहासहरू लिखित रूपमा छैन। नेपाली साहित्यमा हामी जुन रूपमा आउनुपर्ने हो, गुरुङ युवा लेखकहरू त्यो रूपमा आइरहन सक्नुभएको छैन। जति पनि गुरुङ कवि लेखकहरूले लेखिरहनु भएको छ, उहाँहरू आफ्नो ठाउँबाट तितर पितर भएर लेखिरहेको अवस्थामा हामीले 73 चैत्र 21 गते गुरुङ साहित्यिक मञ्च नेपाल, विशेष गरी स्वदेश र विदेशमा रहेर कलम चलाउने गुरुङ लेखकहरूलाई एउटै छातामा आबद्ध गर्दै नेपाली साहित्यमा पनि गुरुङ युवाहरू, गुरुङ लेखकहरू आउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो संस्थाको चाहिँ स्थापना भएको हो। कहिलेकाहीँ बिचमा कुराकानीहरू सुनिन्छन्, गुरुङ साहित्यिक मञ्च नेपाल एउटा जातीय संस्था हो कि भनेर कोही चाहिँ प्रश्नित हुनुहुन्छ। म बारम्बार बेला बेला यो कुरा दोहोऱ्याउने गर्छु, गुरुङ साहित्यिक मञ्च नेपाल कुनै संस्थाको विरुद्धमा, कुनै जाति यो नारा लिएर आएको संस्था भन्दा पनि गुरुङहरू अब लेखन र पठनमा अगाडि आउनुपर्छ। हाम्रो भाषा र साहित्यलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ। जसरी पूर्वी नेपालबाट अहिले राई लिम्बू समुदायहरूको मुन्दुमा आइरहेको छ, माङ्गेना चाहिँ कृतिहरू आइरहेको छ उहाँहरूको संस्कृतिमा टेकेर, त्यसै गरी गुरुङहरूको चाहिँ किन आउँदैन त भन्दा, हामी तमहरू पठन र लेखनमा एकदमै पछाडि छौँ। हामी साहित्य लेखनमा चाहिँ अलि तितर बितर नै छौँ। कुनै बेलामा नेपालको पहिलो महिला प्राज्ञ सदस्य तोया गुरुङको कविताहरू पढ्दाखेरि मलाई एकदम प्राउड फिल हुन्थ्यो, त्यति बेला गर्व लाग्थ्यो। हामी अबका दिनहरूमा नेपाली साहित्यमा पनि गुरुङ लेखकहरूको चाहिँ समान रूपमा चाहिँ आमन्त्रण होस्, आगमन होस् भन्ने उद्देश्यले गुरुङ साहित्यिक मञ्च नेपाल स्थापना भएको हो। आज 23 अप्रिल अन्तर्राष्ट्रिय विश्व पुस्तक दिवस र प्रतिनिधि अधिकार दिवस पनि हो। यो दिवसको दिनमा हाम्रा प्रमुख सल्लाहकार केन्द्र भाइको यो दुईवटा कृतिहरूलाई गुरुङ साहित्यिक मञ्च नेपालको पहिलो र दोस्रो कृतिको रूपमा एकैपटक प्रकाशित गर्न पाउँदा संस्था साँच्चै गौरवान्वित भएको छ। एकेन्द्र गुरुङ दाजुलाई जोरदार तालीका साथ फेरि पनि हार्दिक बधाई, शुभकामना। हामीले दाईलाई तितर बितर भएका कृतिहरूलाई, गीतहरूलाई एउटा आकार दिएर यहाँसम्म ल्याउन सफल भएका छौँ, यो अवसर दिनुभएको छ। दाईलाई धेरै धेरै धन्यवाद। मञ्चमा धेरैपटक नामहरू सुनिन्छन्, जहिले पनि अध्यक्षको नाम बढी उच्चारण हुन्छ। जसरी अघि एकेन्द्र दाईले भन्नुहुन्थ्यो माला असहज लाग्छ, त्यसै गरी गौरी तमुलाई पनि जहिले पनि गुरुङ साहित्यिक मञ्च नेपालको नाम लिइदिँदाखेरि मेरो मात्रै नाम आउँदा मलाई एकदम असहज लाग्छ। गुरुङ साहित्यिक मञ्च नेपाल चाहिँ नेपाल र बाहिरी जिल्लाको, पोखरा र बाहिरी जिल्लाका सदस्यहरू पनि भएको कारणले गर्दा हाम्रो 13 सदस्यीय कार्य समितिमा हामी पोखरामा 7-8 जना मात्रै छौँ। त्यस कारणले गर्दा हाम्रो बिहानदेखि जो टिम खटिरहनु भएको छ, तुल गुरुङ सर एकचोटि नमस्कार गरिदिनु अनुरोध गर्छु। मणि सरोजा समुदाय अफिसियल फोटोग्राफर, रोशनी बहिनी हुनुहुन्छ सचिव कार्यक्रम सञ्चालक, त्यसै गरी दस्तु गुरुङ बहिनी कोषाध्यक्ष, सम्राट गुरुङ भाइ लगायत शिव गुरुङ भाइ, हामी अहिले 7-8 जना मात्रै यहाँ छौँ। सबै सबैलाई हार्दिक आभार धन्यवाद। त्यसै गरी यो पुस्तकको एउटा लुकेको गर्व के छ भने, हिजो दिनको 12 बजेदेखि रातिको 12 बजेसम्म मेरो जीवन्तै सबैभन्दा तनावपूर्ण दिन थियो। पुस्तक रातारात आइपुगेको हो, लेकालीबाट राति 12:30 बजे मेरो श्रीमान श्री मिनबहादुर गुरुङले पुस्तक चाहिँ रिसिभ गरेर घर पुग्दा चाहिँ मैले मलाई सन्तोषको श्वास गरेको थिएँ। यता प्रमुख अतिथि चाहिँ आउने निर्णय भइसक्नु भएको थियो, किताब विमोचन त सेड्युल भइसकेको थियो, तर दाईले चाहिँ गीति सङ्ग्रहमै निकाल्ने कुरा हुँदाखेरि हामी चाहिँ मनका तरङ्गहरू चाहिँ गुरुङ समुदायमा मनै नहुने एउटा कृति हो। एकेन्द्र दाईले लेख्नु भएको गुरुङ संस्कार संस्कृतिको बारेमा लेखेको यो कृति चाहिँ गीति सङ्ग्रहभन्दा अझै अप्पल राम्रो लाग्छ भनेर हामीले यो प्रयास गरेका थियौँ। त्यस कारणले दुवै कृतिलाई एक हप्ताभित्रमा यो ल्याउनको लागि मैले हिजोको दिनमा मात्रै काठमाडौँको दुईवटा
हाम्रो फ्लाइट चाहिँ डिले भएको थियो, बुक नआएर कस्तो यो बुक चाहिँ बसमा पनि पठाएको कारणले आज हामी यो कार्यक्रम चाहिँ गर्न सफल भएका छौँ। त्यस कारणले हिजोको मेरो अध्ययारो दिन थियो, आज गुरुङ साहित्यिक मञ्च नेपाल र हाम्रो सम्पूर्णको उज्यालो दिन म यसको लागि तपाईँलाई आभार प्रकट गर्न चाहन्छु। आँटियो भने सकिँदो रहेछ, धरतीमा जुन र मनका तरङ्गहरू यी दुवै कृतिहरूको पक्कै पनि दोस्रो संस्करण अवश्य आउनेछ, म आशावादी छु एकेन्द्रलाई। त्यस कारणले गर्दा यसमा भएका केही त्रुटिहरू छन्, अलि हतारमा काम भएको छ, ती त्रुटिहरूका लागि चाहिँ मैले र यो प्रेसमा काम गर्नुहुने र यो आवरण बनाउने हुने कलाकार साहित्यकार रेडियो पालका कार्यक्रम सञ्चालक रमेश पौडेल दाईलाई एकपटक म सम्झना चाहे चाहे दाईलाई पनि हार्दिक आभार धन्यवाद। अहिलेसम्म रहेर साथ दिनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार बन्धुहरू, त्यसै गरी यो लेकाली हलमा हामीले कार्यक्रम गर्दै गर्दा लेकाली हलका सम्पूर्ण टिम, मेरो श्रीमान लगायत सम्पूर्ण टिमलाई पनि हार्दिक आभार धन्यवाद। प्रमुख अतिथिजीलाई पनि धेरै धेरै धन्यवाद। एकन्दलाई पुनः एकपटक जोरदार तालिका साथ बधाई शुभकामना। आजको कार्यक्रम यही समापन भएको छ, धन्यवाद।